साथीहरु यस्तो यो नयाँ केरा आइरहेछ। अहिले हामी तपाईँको चाहिँ युट्युब च्यानल देखाइरहेछौँ। अर्को वर्ष फेरि अर्को केरा पनि छ हामीसँग नयाँ मोडलको। यो कति रुपियाँ कोर्स माथि कति रुपियाँ कोर्स बिक्री गर्नेवाला, यो तल कति रुपियाँ कोर्स बिक्री गर्दा तपाईँ ठिक होला र कस्तो होला। तपाईँको चाहिँ हाम्रो तपाईँ युट्युब च्यानलमा सेयर सब्सक्राइब लाइक तपाईँ कमेन्टहरू गरेर तपाईँ चाहिँ हामीसँग उपस्थित हुनु होला भन्दै यो केराहरूलाई तपाईँ पकाउँदैछौँ हामी। भोलि पर्सितिर औषधि हालेर पकाउने हो। यसको स्वाद कस्तो हुन्छ, यसको टेस्ट कस्तो हुन्छ भन्ने कुरो पछि हामी तपाईँ विश्लेषण गरेर तपाईँलाई फेरि अर्को भिडियोमा ल्याएर उपस्थित हुन्छौँ। हजुर हाम्रो एकदम राम्रो खाले केरा हो यो। अहिले दुई मोडलले बिचको भाग तपाईँको चाहिँ खाली ठाउँ छोडेर फेरि तलबाट तपाईँ फल्दै आइरहेको छ। हेर्नुहोस् यस्तो खाले चाहिँ लगेको यो खाली ठाउँ भर्ने हो। अब फेरि अर्को चरणमा तपाईँ फेरि फल्दै आउँछ यो पछितिर यहाँबाट माथि यो यहाँबाट फल्दै आएन। यो सानो यहाँ छ नि यो सुरु भइरहेको छ। अब यो सानो सानो हुँदै हुँदै यहाँ जान्छ यताबाट माथि आउँदै गर्ने यस्तो खाले केरा हेर्नुहोस्। कोसा पनि कस्तो छन्, त्यो 10 रुपियाँ कोसा दिए पनि फरक नपर्ने खालको कोसा पनि।